पछिल्लो पटक पाँच महिना पहिले बाँकेमा दादुरा संक्रमित बिरामी फेला पर्यो पुसदेखि आजसम्म आइपुग्दा देशभरका सोह्र जिल्लामा दादुराको प्रकोप फैलिसकेको छ देशभर एक हजार तिनजना सङ्क्रमित र एकजनाको दादुरा सङ्क्रमणका कारण ज्यान गइसकेको छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार अठाइस दिनभित्र पाँच वा सौभन्दा बढी व्यक्तिमा एकैपटक दादुरा सङ्क्रमण पुष्टि भएमा त्यसलाई महामारीको रूपमा मान्नुपर्ने हुन्छ त्यसरी हेर्दा नेपालमा दादुराले महामारीको रूप लिइसकेको छ यो सङ्क्रामक रोग हो यही बेला अत्यधिक गर्मी बढेको छ धेरै जसो मानिसहरू स्विमिङ गर्ने विद्यालयमा समूहमा पढ्ने र सहर बजारमा भिडभाड हुने भएकाले पनि दादुरा सङ्क्रमणको जोखिम झन् उच्च बन्दै गएको छ हुन त नेपालले सन् दुई हजार उन्नाइसमै दादुरा रोगको प्रकोप निवारण गर्ने लक्ष्य लिएको थियो तर रोगको सङ्क्रमण दरका कारण उक्त लक्ष्य सन् दुई हजार तेइसमा सारियो विडम्बना लक्ष्य पुरा हुनुपर्ने वर्ष नै दादुराले महामारीको रूप लिएको छ यस्तो किन भयो सरकारवालाका लागि यो गम्भीर प्रश्न र लज्जाको विषय हो जबकि बालबालिकालाई दादुरा विरुद्धको खोप जन्मेको नौ र पन्ध्र महिनासम्म सरकारले निशुल्क प्रदान गर्दै आएको छ जसमा राज्यको ठुलो धनराशि पनि खर्च हुने गरेको छ तर परिणाम भने सुखद देखिएन खोपको जिम्मा पाएको स्थानीय सरकार सरकारले आफ्नो दायित्वलाई गम्भीरतापूर्वक नलिनु र सङ्घीय सरकारले यसमा समन्वय र निगरानी गर्न नसक्नुको परिणाम आज पनि चार प्रतिशत बालबालिका खोपको पहुँचबाट बाहिर रहेको सरकारी तथ्याङ्कले नै देखाउँछ त्यो भनेको पछिल्लो जनसङ्ख्या अनुसार देशमा भएका करिब एक्कासी लाख छैसठी हजार बालबालिका मध्ये तिन लाख पच्चिस हजार बालबालिकाले अझै खोप लगाएका छैनन् जबकि एकजना दादुरा संक्रमितले 18 जनालाई यो प्रकोप फैलाउन सक्छ त्यसैले अब यसबाट जोगिन तीन तहका सरकारले युद्धस्तरमा रोकथामका लाग्नु र विद्यालय तथा समुदायले भिडभाडबाट बालबालिकालाई जोगाउनु नै बुद्धिमानी हुनेछ देखिएमा लुकाएर होइन चिकित्सकको सल्लाहमा आफू र समुदायलाई जोगाउनु उत्तम उपाय हुनेछ नमस्कार, महामारीको रूपमा फैलिँदै दादुरा प्रकोप पाँच महिनामा एक हजार तीनजना संक्रमित एकको मृत्यु विज्ञ भन्छन् अन्तर सरकार समन्वय नहुँदा खोप अभियान प्रभावकारी भएन बजेट सच्याउन सत्तारूढ सांसदकै दबाव अर्थमन्त्रीको नियत माथि नै प्रश्न निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम बेलत्याएर सांसदहरूको अपमान गरेको एमालेको आरोप प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध सर्वोच्चमा ऋण दर्ता युद्ध अपराध गरेको आरोप राप्रपाले संसदबाटै माग्यो प्रधानमन्त्रीको राजीनामा माओवादीको आपत्ति जय चक्रवातले भीषण रूप लिने भारतीय मौसम पूर्वानुमान महाशाखाको चेतावनी असिना पानीका कारण क्षति भोगेको पाकिस्तानमा थप जोखिम पर्सिदेखि नेपालमा पनि तापक्रम घट्ने र साफ च्याम्पियनसिप खेल्ने नेपाली टोलीको विदाई फिलिपिन्समा मैत्रीपूर्ण खेल खेलेर भारत जाने कप्तान चेम्जोङ फन्सन कठिन अवस्थामा रहेको नेपाली फुटबललाई सबैको साथ आवश्यक छ सा। समुदायमा तीव्र रूपमा फैलिरहेको दादुरा रोगले रोगले महामारीको रूप लिएको छ बाँकेको नेपालगञ्जमा देखिएको दादुरा प्रकोप पछिल्लो पटक बाक्लो बसोबास भएको काठमाडौँ उपत्यकामा समेत देखिएपछि सर्वत्र चिन्ता थपिएको छ स्वास्थ्य सेवा विभागका अनुसार पछिल्लो पाँच महिनामा एक हजार तिनजनामा दादुरा प्रकोप पुष्टि भइसकेको छ दादुरा सङ्क्रमणबाट एकजनाको मृत्यु भइसकेको छ पछिल्लो तथ्याङ्कले नेपालमा दादुराले महामारीको रूप लिइसकेको पुष्टि गरेको हो गत जेठ चौबिस गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका केही नमुना मध्ये चार नमुनामा दादुरा प्रकोप पुष्टि भयो जुन नमुना काठमाडौँको गोकर्णेश्वरस्थित एक विद्यालयमा अध्ययनरत विद्यार्थीको थियो त्यसपछि उक्त विद्यालयमा पाँच सय साठी मध्ये बैसठी विद्यार्थीमा दादुराको लक्षण देखिएको छ स्वास्थ्य मन्त्रालयले यस घटनालाई गम्भीरतापूर्वक लिँदै उपत्यकाभित्र दादुराका सक्रिय सङ्क्रमितको खोजी कार्य तीव्र पारेको दावी गरेको छ देशैभर तापक्रम बढ्दो क्रममा छ गर्मीमा तीव्र फैलावट हुने दादुरा प्रकोपबाट धेरै बालबालिका प्रभावित भएको हुन सक्ने चिकित्सकहरूको अनुमान छ हाल उपत्यकामा प्राय सबै स्वास्थ्य संस्थामा दादुरासँग मिल्दो मिल्दोजुल्दो लक्षण देखिएका बालबालिका आउन थालेका छन् कान्ति बाल अस्पतालमा उपचारमा आएका साठी बिरामी मध्ये चारजनामा दादुरासँग मिल्दो मिल्दोजुल्दो लक्षण देखिएको छ म जुन युनिटमा काम छु त्यहाँ पनि हामीले दुईवटा अहिले मिजल्सको बिरामीहरू भर्ना गरेर राखिरहेछौँ अब शङ्काको घेरामा त सरदर त्यो त अब मेडिकल रेकर्डले बताउला म आफैले जसरी ओपिडीमा हामीले पचास साठीजना हेर्दाखेरि तिन चारजना चाहिँ बच्चाहरू हुन्छ चिकित्साका अनुसार एकजना दादुरा सङ्क्रमितले अठारजनालाई सार्न सक्छ यो अत्यन्त सङ्क्रामक रोग हो स्वास्थ्य सेवा विभागका अनुसार पछिल्लो पाँच महिनामा देशभर एक हजार तिनजनामा दादुरा सङ्क्रमण पुष्टि भएको छ यो तथ्याङ्क भनेको महामारीको रूप भएको विज्ञ बताउँछन् किनकि विश्व स्वास्थ्य संगठनका अनुसार अठाइस दिनभित्र पाँच वा सो भन्दा बढी व्यक्तिमा एकै पटक दादुरा लागेको पुष्टि भए त्यसलाई महामारीको रूप भन्न मिल्छ स्वास्थ्य मन्त्रालयले भने खोपको जिम्मा स्थानीय सरकारको भएकाले कहीँ कतै समन्वय अभाव भएको स्वीकार गर्छ थप क्षति नहोस् भनेर सतर्कता अप्नाउने काम भइरहेको र तिनै तहका सरकारसँग समन्वय भइरहेको मन्त्रालयको भनाइ छ हामीले स्थानीय तहले लायो भन्ने सोचेर हामी खुसी भ हुनुपर्ने अवस्था अलि भएन कि कोअर्डिनेसनको पाटोमा हाम्रो कमी भयो कि भन्ने अनुमान गरेर हामीले चाहिँ सरसफाइदेखिबाट गरिमा बच्नुपर्ने उपायहरूदेखिबाट लिएर र मुख्य कुरा खोपै नलागेका बच्चा जुन चार पर्सेन्ट चाहिँ हामीले जिरो खोप भनेर भनिरहेका छौँ ती खोपको लागि हामीले अभियान पनि चलाइरहेका छौँ ती छुटेका बच्चाहरू छन् भने त्यस्ता बच्चाहरूले तुरन्त खोप लगायो भने अरू बच्चाहरूलाई पनि

जन्मेको नौ र पन्ध्र महिनामा सरकारले निशुल्क प्रदान गर्दै आएको छ तर अझै शत प्रतिशत बालबालिका दादुरा विरुद्धको खोप अभियानमा सहभागी हुन सकेका छैनन् खोप लगाएकामा जोखिम कम हुने भए पनि नलगाएकाहरूमा भने दादुराको जोखिम उच्च हुने चिकित्सकको भनाइ छ अहिले उच्च गर्मी भएसँगै पौडी खेल्ने खेलाउने र संक्रमणको आशंका भएकालाई जाँच नगराई भिडभाडमै राखिरहने कारण पनि दादुरा रोकथाम चुनौतीपूर्ण बनिरहेको छ नेपालले सन् दुई हजार उन्नाइसभित्र दादुरा निवारण गर्ने लक्ष्य लिएको थियो तर यो रोगको संक्रमण दर बढ्न थालेपछि निवारणको लक्ष्य सन् दुई हजार तेइसमा सारिएको थियो क्यामेरामा सबिन महर्जन र जय तामाङका साथमा गोविन्द कुँवर र मिलन बुढाथोकी ग्यालेक्सी फोके काठमाडौँ दादुराको प्रकोप महामारीका रूपमै फैलिएपछि सिङ्गो समुदाय चनाखो बन्नुपर्ने बेला आएको छ सम्भावित क्षतिको आकलन गर्दै तिनै तहका सरकार सतर्क रहन आवश्यक छ दादुराको फैलदो दर कस्तो छ यो किन तीव्र रूपमा बढिरहेको छ र यसको जोखिम न्यूनीकरण गर्न के गर्नुपर्ला भनेर सम्वाददाता मिलन बुढा थोकीले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सोधेका छन् अन्तरालमा चाहिँ दोस्रो पटक दादुराको आउटब्रेक भएको देखिन्छ यसले चा। चाहिँ पक्कै पनि हाम्रो कहीँ न कहीँ म्यानेजमेन्ट जुन एउटा खोप लाउने जुन सिस्टम छ त्यसमा केही न केही कम कमी कमजोरी भएको भन्ने कुरा चाहिँ देखिन्छ चा। अब खास गरी चाहिँ यसमा हामीले भन्नुपर्दाखेरि चाहिँ खोप नलाएका पूर्ण खोप नलाएका भनौँ उहाँहरूलाई चाहिँ अझै बढी जोखिम हुनसक्छ भन्ने कुराहरू छ हामीले बुझ्नुपर्छ र यो भनेको चाहिँ अब खास गरी चाहिँ पाँच पाँच वर्ष मुनिको बालबालिकाहरूलाई आ, यो यदि दादुराई सङ्क्रमण गरेमा र खोप नलाएको या पूर्ण खोप नलागेको अवस्थामा चाहिँ उहाँहरूमा यसले अलिक जटिलता निम्त्याउन सक्छ भन्ने छ र विशेष गरेर निमोनिया भयो कानको इन्फेक्सन छालाको इन्फेक्सन यो मस्तिष्क सुजन भयो त्यस्तै अरू विभिन्न समस्याहरू चाहिँ आउन सक्ने भन्ने कुराहरू छ आँखाकै प्रब्लमहरू आउनसक्छ यो छ त्यो सँगसँगै चाहिँ अब यो बालबालिका मात्र कुरा होइन म यहाँ लामो समय काम गर्दै गर्दाखेरि चाहिँ वयसहरूमा पनि दादुराहरू बेला बेला पनि देखिरहेको थियो यो हामीलाई अहिले पनि याद आउँछ कोभिड उन्नाइसभन्दा अगाडिको कुराको यदि मैले एउटा स्मरण गर्ने हो भने र यसले के देखाउँछ भन्दा ठुलो होला भइरहेछ र खोप नलागेको बालबालिका छ भने त अब आफ्नो परिवारकै सदस्यले नै सार्न सक्ने सम्भावना त्यहाँ पनि रह्यो भन्ने कुरा हो र विशेष गरेर अब खास गरी तिस वर्ष माथिकाहरूलाई चाहिँ अलिकति जटिलता हुनसक्छ भन्ने गरिन्छ सम्भवतः त्यो कारणहरूमा चाहिँ त्यसको कारण विभिन्न होला एउटा कारणमध्येमा अब खोपको प्रभावकारितामा केही राहस आउँदै जान्छ भन्ने कुराहरू पनि त्यसमा छ र यो पछिल्लो समयमा यसरी चाहिँ छोटो समयको अन्तरालमा दोस्रो पटक दादुरा फैलिनु चाहिँ पक्कै पनि एउटा एउटा जुन एउटा सरकारले जुन लक्ष्य लिएको छ यसलाई निर्मूलीकरण गर्ने भन्ने त्यसमा चाहिँ एउटा ठुलो आघात हो भन्छु मैले तसर्थ हाम्रो कतै यो खोप कार्यक्रममा केही पुनर्विचार गर्नु हो कि अथवा कहाँनिर हाम्रो चाहिँ कमी आयो जसले गर्दाखेरि चाहिँ लाउन पाइएन या लगाएन उहाँहरूले भन्ने कुराहरूको चाहिँ चासो लिने बेला हो कि जस्तो चाहिँ मलाई लाग्दछ अब केही न्युज संक्षेपमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताएका छन् काठमाडौँमा आयोजित एक कार्यक्रममा उप प्रधानमन्त्री श्रेष्ठले पटक पटकको आन्दोलनबाट लोकतन्त्र स्थापित भए पनि नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकिएको बताए राजनीतिक व्यवस्था र परिवर्तनको कार्यान्वयन गर्ने जिम्मा लिएकाकै कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको उनको भनाइ छ उप प्रधानमन्त्री श्रेष्ठले बाह्र कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालका लागि संस्कृत स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ संघर्ष समितिले आज सुदूरपश्चिममा आम हडताल गरेको छ प्रदेशका अठासीवटे पालिकामा रहेका सम्पूर्ण कार्यालय यातायात उद्योग कल कारखाना व्यापार व्यवसाय निजी तथा सरकारी विद्यालयमा हडतालको प्रभाव देखियो यातायात व्यवसायीले भने सङ्घर्ष समितिको आन्दोलनलाई समर्थन गर्दै स्वतस्फूर्त यातायात चलाएनन् सङ्घर्ष समितिले गेटाबा सय दस र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाका लागि दबाब दिने उद्देश्यले आम हडताल गरेको जनाएको छ सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा कैलालीको गेटाबा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेपछि सङ्घर्ष समितिले एक सातादेखि कैलालीमा अवरोध गर्दै आएको छ यसअघि दुई हजार उनासी साल माघ उन्तिसमा बसेको मन्त्री परिषद बैठकले गेटामा सय दस चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो बाकी प्रतिनिधि सभामा जारी आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा प्रतिपक्षका भन्दा सत्तापक्षीय सांसदको आवाज चर्को सुनिएको छलफलमा सरकारमा सहभागी दलकै सांसदहरू बजेट विरुद्ध खनिएका मात्र छैनन् सचाउन अर्थमन्त्रीमाथि दबाव बढाइरहेका छन् सत्तापक्षबाट आएको विरोधको स्वरले प्रमुख प्रतिपक्षी सांसदलाई बजेटमाथि खोट देखाउन झन सहज बनाइदिएको छ बजेटमाथिको छलफलमा भाग लिन रोस्टममा पुगेका सत्ताधारी दल माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले आफ्नै सरकारले ल्याएको बजेटलाई जस्ताको तस्तै थप्पडी बजाउन नसक्ने टिप्पणी गरे उनले नीति तथा कार्यक्रमसँग बजेटको तादम्य नमिलेको भन्दै अर्थमन्त्री प्रकाश शरण महतको नियतमाथि शङ्का गरे बजेट फेरि भएको भएको चाहिँ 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 र सीमित ठाउँमा बजेट यहाँ छ सायद सबै चुनावमा मत माग्दा मन्त्री हुने स्वार्थमा मात्रै जनताले भोट दिने गरेका चाहिँ छन् आखिर फेरि पनि यही ताल चाहिँ हो भने यो बजेट पनि सङ्घीयताको मूल मर्ममा चाहिँ केन्द्रित भएर बजेट नलिएर मन्त्री भएकै ठाउँमा बजेट केन्द्रित गर्ने परम्परा चाहिँ यदि कायमै रहने हो भने यसले ठुलो समस्या चाहिँ सिर्जना गर चाहिँ गर्छ छलफलमा भाग लिँदै नेपाली कङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले बजेटमा कर वृद्धि तथा छुटको औचित्य पुष्टि हुने आधार देखाउन अर्थमन्त्रीलाई चुनौती दिए करका दर हेरफेर गर्न पाइने भए पनि तिनको औचित्य हुनुपर्ने थापाको भनाइ छ यो आर्थिक वर्षमा राजस्व जसरी उठिरहेको छ अहिले जुन हामी संशोधन गरिसके पछाडि आज हामी जुन इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर हाम्रो जस्तो अवस्था छ आर्थिक वर्ष त हाम्रो संविधान कानुनमा लेखिएको कारणले गर्दा बदली हुने हो रातारात हाम्रो आर्थिक व्यवहारमा त्यत्रो के ठुलो परिवर्तन आउनेवाला छ वा सरकारले अहिले प्रस्तावित गरेका जुन कुराहरू छ यसको परिणाम आउन पनि समय लाग्छ अर्को कुरा आफै यसले चमत्कार गर्ने पनि होइन खास गरिकन हाम्रो आयातमा निर्भर भएको इकोनोमीको जुन स्ट्रक्चर छ हाम्रो संरचना छ यो रातारात एकैबाट बदलिनेवाला छैन कङ्ग्रेसकै अर्का सांसद प्रदीप पौडेलले नीति तथा कार्यक्रममा उठेका विषयहरूलाई बजेटमा समावेश गरिएको भन्ने कुरामा आशंका गरे लामो समय लगाएर सदनमा गरिएको छलफल र छलफलमा उठाइएका विषयवस्तुलाई बजेट संशोधन गरेर समावेश गर्नुपर्ने उनले बताए केही दिन अगाडि नीति तथा कार्यक्रमको बारेमा संसदमा छलफल भइरहँदा प्रधान सम्माननीय प्रधानमन्त्रीज्यूले नीति तथा कार्यक्रमका सन्दर्भमा उठेका विषयहरूलाई बजेटमा समावेश गरिनेछ भनेर भन्नुभएको थियो म आफ्नो बोल्ने क्रमको प्रारम्भमै माननीय अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु हामीले यो उठाएका विषयहरूलाई बजेटमा कसरी समावेश गर्नुहुन्छ त्यो संसदलाई स्पष्ट गराइदिन अनुरोध गर्न चाहन्छु बजेटमाथिको छलफल अन्त्यतिर पुग्दा प्रतिपक्षी भन्दा सत्तापक्षीय सांसदको आवाज चर्किँदै गएको छ अझ प्रभावशाली भनिएका नेता नै बजेटलाई लिएर असन्तुष्टि व्यक्त गरिरहेका छन् यसले प्रतिपक्षी सांसदलाई समेत बजेटमा खोट देखाउन सजिलो बनाएको छ केही पक्षीय सांसदले नै निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको विरोध गरे आइतबारको छलफलको क्रममा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले पूर्वाधार विकास कार्यक्रम बिउताएर अर्थमन्त्रीले सांसदहरूको अपमान गरेको टिप्पणी गरे पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले जनस्तरबाट भएको आलोचना र विगतको अनुभवका आधारमा आफू अर्थमन्त्री भएको बेला सांसद विकास कोषलाई खारेज गरेको स्मरण गराए

पनि बजेट छरिएको छ बिना साना आयोजनामा बजेट बजेट विनियोजन र भन्ने मान्य अर्थमन्त्रीजीको प्रतिबद्धता स्वयं बजेटले खण्डित गरेको छ बजेटमाथिको छलफलमा भाग लिएका अधिकांश सांसद चाहे ती सरकार पक्षका हुन् या प्रतिपक्ष सिद्धान्त र प्राथमिकता नीति तथा कार्यक्रम र बजेटमा तालमेल नदेखिएको भन्दै विरोधमा देखिएका छन् यो अवस्थामा अर्थमन्त्री महतलाई आगामी आर्थिक वर्षको लागि ल्याइएको बजेट प्रतिपक्षी दलबाट समर्थन लिने चुनौती त छँदैछ अर्कातिर सत्ता साझेदार दलबाटै पास गराउने चुनौती झन् जटिल देखिएको छ बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाफ अर्थमन्त्री महतले आइतबार दिने कार्यसूची थियो तर छलफलमा भाग लिने सांसदको संख्या धेरै भएपछि छलफल लम्बिएको हो अब सोमबार अर्थमन्त्रीले संसदमा उठेका प्रश्नको जवाफ दिनेछन् घिमिरे र सृष्टि पराजुली ग्यालेक्सी फोके नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बजेट नसचाए सरकार नै दुर्घटनामा पर्न सक्ने चेतावनी दिएका छन् प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले बजेटप्रति सबैको असन्तुष्टि रहेकाले प्रधानमन्त्री र अर्थमन्त्री लचक हुनुपर्ने बताए साथीहरू सबै अत्यन्तै असन्तुष्ट अझै आक्रोशित हुनुहुन्छ अब के हुन्छ भन्न सकिँदैन मरेको छैन छैन र यही पाराले जाने हो भने दुर्घटनातिर जान्छ कि भन्ने डर पनि लाग्छ मुलुक दुर्घटनामा जान सक्ने सम्भावना छ मुलुक त भन्दिनँ म सरकार, सरकार <laughs> <laughs> मुलुक त <ता> अब किन जानु र <laughs> <laughs> मुलुकभित्र सरकार पर्ने भएको हुनाले एउटा व्याख्या हुने भयो तर त्यस्तो नजाओस् भन्ने बारेमा प्रधानमन्त्रीको ध्यान जानुपर्छ अर्थमन्त्रीको ध्यान जानुपर्छ चित्त बुझाउनुपर्छ बेठिक भएको कुरालाई करेक्सन गर्नुपर्छ मेरो पनि प्रयास छ यो कुरालाई चाहिँ मिलाउने कुरामा सबैले लचकता देखाउनु सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा छलफल जारी छ छलफलका क्रममा सांसदहरूले सरकारले करको दरमा हेरफेर गरेको हुन्डी कारोबार नियन्त्रणमा निष्क्रिय रहेको देखि सांसद विकास कोष बिउताएकोमा असन्तुष्टि जनाएका छन् बजेटलाई लिएर सत्ता पक्षकै सांसदले विरोध गरिरहँदा केही प्रतिपक्षी दलका सांसदले बजेटमा भएका राम्रा कुराको तारिफ समेत गरेका छन् आर्थिक वर्षको बजेट निर्माण गर्दै रहँदाखेरि बिचौलियाहरूको प्रवेश भयो र करको दर हेरफेर गर्ने काम भयो त्यस विषयमा सदनमा गम्भीरताका साथ कुरा उठ्यो त सब ती सबै विषयहरू गुपचुप राख्ने काम भयो त्यसलाई यत्तिकै थन्क्याउने काम भयो र सफाई दिने काम भयो त्यसको नतिजा आज हामीले भोग्दैछौँ आज हाम्रो देशको जुन अर्थतन्त्र जुन सङ्कटमा पुगेको छ त्यसैको नतिजा हो भन्ने कुरामा कुनै दुविधा छैन सभाको महोदय र अहिले पनि अलिकति यो प्रसङ्गहरू आयो अहिले पनि बिचौलियाहरूलाई प्रवेश गर्ने काम भयो र अहिले पनि करको दरमा तलमाथि गर्ने काम भयो मध्यमवर्गीयहरूले प्रयोग गर्ने इलेक्ट्रिक भेहिकलहरूमा अन्त शुल्क र भन्सार दर बढाउने काम भयो विलासिताका गाडीहरूमा भन्सार दर कम लगाउने काम भयो भनेर पनि यही सदनमा प्रश्नहरू उठ्यो विभिन्न मिडियाहरूमा यो विषयहरू आयो न त दुनियाँलाई त थाहा था छ था था, नेपाल सरकारलाई त थाहा था छ था, कि हामी झन्डै पचास लाख श्रम स्वीकृति दिएका छौँ श्रमिक भिसामा नेपालको पचास लाख मान्छे विदेशमा छ सामान्य डाटा लिउँ त हामी त्यो श्रम स्वीकृति दिनेमै सबै लेख्या हुन्छ कसैले डेढ लाख कसैले एक लाखको मासिक तलमा गइरहेको हुन्छ कोही तिस हजारमा पनि छ कोही चालिस हजारमा पनि छ सर्दर रेसियो निकाल्यो भने पचास साठ हजार महिनाको पाउँछ एकजनाले एक, एक महिनाको पचास हजार मात्र पायो भने सालको त छ लाख हुन्छ अनि पचास लाख मान्छेले कति पैसा आउनुपर्ने हो नेपालमा तिस खराबभन्दा बढी आउनुपर्ने हो जब कि रिमिटेन्स कहिले पनि दस खराबन्दा बढी उक्लेको हामी हेरेनौँ अनि नेपाल सरकारले किन त्यसको खोज तलास गरेको कह कहिले पनि देखेनौ ती पैसा विदेशमा बस्ने नेपालका काला यो ब्ल्याक मनीलाई मिलान गर्नलाई होइन हो भने त्यसले त सिकाइन्छ कि तिमी ब्याङ्कबाट पठायो भने कम पैसा पाउँछौ त्यसैले हुन्डी कारोबारले दिदेऊ तिमीले फुल पैसा पाउँछौ त यदि सरकारले त्यसमा चिन्ता छ भने त्यो ब्याङ्कको ऋण ब्याङ्कमा लाग्ने ट्याक्स हटाइदियो हुँदैन यदि तपाईँले बिचौलियालाई फाइदा नलियोस् ब्लाइक मनीवालाले फाइदा नलियोस् नेपालको पुँजी बाहिर नजाओस् हुन्डी कारोबारीलाई फाइदा नलियोस् भनी चाहना राख्नुहुन्छ भने नाङ्गै आँखाले यसलाई हल गर्न सकिन्छ बजेटमा केही राम्रा कुराहरू छन् रेडी टुको प्रोजेक्टलाई प्राथमिकता दिने कुराहरू छ बाथरूमीय प्रभाव मूल्याङ्कनलाई स्पिड अप गर्ने कुरा वनमा सहजीकरण गर्ने कुराहरू पनि राम्रा छन् स्टार्टअप र इनोभेसन फन्डका कुराहरू सर्याहनीय नै हो त्यसले एउटा उत्साह जगाएको छ साथसाथै प्रविधिमा आधारित उद्योगमा जुन एफडिआई लिमिटेसन हटाउने कुरा छ त्यसले नेपालमा एउटा स्टार्टअप विशेष टेक स्टार्टअपहरूको स्पेस क्रिएट गर्न सक्छ भन्ने कुरा आ, आशा को चा। आशा चाहिँ जगाएको छ यी आशाका बावजुद पनि केही फन्डामेन्टल कुराहरू केही आधारभूत कुराहरूमा समस्या छन् सम्माननीय सहुत महोदय बुधा नम्बर पन्चानब्बेमा राष्ट्र राष्ट्रपति उत्कृष्ट किसान पुरस्कार प्रदान गरिनेछ भनिएको छ यो स्वागत योग्य छ तर किसानले बेलैमा उन्नत जातको बिउ बिजन मल सिँचाइको व्यवस्था सरकारले समयमा उपलब्ध गराइँदैन त्यसको बावजुद पनि किसानले अनेक दुःख कष्ट गरेर प्राकृतिक मल जलमा उत्पादित तरकारीको सुलभ बजार तथा बजार नपाएर चितवनको जनताको जनताले सडकमा फाल्नु परेको तितो सत्यलाई नजिरमा राखेर किसानलाई उभो कसरी लगाउनेमा जोड दिन म सरकारलाई आग्रह गर्न चाहन्छु मार्फत संक्षेपमा अरब सागरमा विकसित भएको चक्रवात आधी विपर ज्वयले भीषण रूप लिने भारतीय मौसम पूर्वानुमान महाशाखाले चेतावनी दिएको छ भारतीय मौसम विज्ञान विभाग आइएमडीले चक्रवातबाट हुने सम्भावित क्षतिको चेतावनी दिएको हो आइएमडीका अनुसार विपर ज्वे आज रातिसम्म तीव्र चक्रवात आँधीमा परिणत हुनेछ आँधीका कारण गुजरातमा आगामी दुई दिन हल्का वर्षाको सम्भावना छ माछा मार्नेहरूलाई आगामी पाँच दिनसम्म समुद्रमा नजान आग्रह गरिएको छ चक्रवातले जुन पन्ध्रसम्म पाकिस्तानको तटीय क्षेत्र र गुजरातको सौराष्ट्र र रा कचसम्म निकै भीषण रूप लिन सक्ने अनुमान गरिएको छ भारतीय संचार संचार माध्यमका अनुसार अबको केही समयमा यसका कारण अरब सागरमा एक सय पचपन्नदेखि एक सय पैसठी किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्न सक्नेछ जमिनतर्फ अघि बढ्दा हावाको गति एक सय नब्बे किलोमिटर प्रति घण्टा पुग्न सक्ने मौसमविदको अनुमान छ उता पाकिस्तानी प्रधानमन्त्री सहबाज शरीफले चक्रवातले पुर्याउन सक्ने क्षति कम गर्न आपतकालीन उद्धार टोलीलाई तयारी अवस्थामा रहन निर्देश वर्षा र असिनाले खैवर पख्तु नखुवा प्रान्तको बन्नु लकी मार्वाद र कारक जिल्लामा धेरै क्षति पुगेको पाकिस्तानमा यस आँधीले थप क्षति पुग्ने भन्दै प्रधानमन्त्री शरीफले तयारी अवस्थामा बस्न निर्देशन दिएका हुन् यसैबीच वेपर ज्वयको प्रभावले नेपालमा मंगलबारदेखि तापक्रम घट्ने अनुमान गरिएको छ यसको प्रभावले मंगलबार वा बुधबार मनसुन नेपाल प्रवेश गर्ने सम्भावना रहेको नेपाल मौसम विज्ञान विभागले जनाएको छ मनसुन आज भारतको केरलाका सबै भूभाग कर्नाटकका केही स्थान र बंगालको खाडीको पूर्व र पाकिस्तानको केही राज्यमा पुगेको छ शेयर बजार परिसूचक नेप्से चालिस दशमलव चार आठ बढेर उन्नाइस सय अस्सी बिन्दुमा उक्लिएको छ तेह्रवटै उपसूचक बढेपछि नेप्से चालिस अङ्कले बढेको हो वित्त उपसमूहको परिसूचक सर्वाधिक पाँच दशमलव सात दुई प्रतिशत बढेको छ त्यसै यस दिन लगानी उपसमूहको परिसूचक पाँच दशमलव एक एक प्रतिशत बढेको छ भने विकास बैङ्क उपसमूहको परिसूचक चार दशमलव छ छ प्रतिशत बढेको छ सँगै आज कारोबार रकम पनि बढेको छ बजारमा दुई सय पचहत्तर धितो पत्रको एकसठी हजार चार सय पचास पटकको कारोबारमा तीन अर्ब पैँतालिस करोड त्रिचालिस लाख चौवालिस हजार रुपैयाँ बराबरको सेयर किनबेच भएको छ कारोबार रकम पछिल्लो साढे चार महिना यताकै उच्च हो यसअघि गत वर्षको माघ एघार गते नेप्सेमा तीन अर्ब छयालिस करोडको सेयर कारोबार भएको थियो भूगोल इनर्जी विकास कम्पनी र सिटी होटलको मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ बाकी प्रसंग नवराज पूर्व बाल सेना तथा बहिर्गमित जनमुक्ति सेना नेपालका अध्यक्ष सहितको टोलीले प्रधानमन्त्रीलाई नै विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ आइतबार दर्ता भएको रिटमा प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाल समाजवादी पार्टीका नेता बाबुराम भट्टराईलाई लगायत विपक्षी बनाइएको छ बहालवाला प्रधानमन्त्री विरुद्ध मुद्दा परेपछि नैतिकताका आधारमा दाहालले राजीनामा दिनुपर्ने आवाज संसदमा समेत उठेको छ तत्कालीन माओवादीले सशस्त्र युद्धका क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरी बालबालिकालाई बालसेनाको रूपमा प्रयोग गरेको दावीसहित सर्वोच्च अदालतमा आइतबार रेड दर्ता भयो पूर्व बालसेना तथा बहिर्गमित जनमुक्ति सेना, सेना, सेना नेपालका अध्यक्ष लेलिन विष्ट संस्थापक संयोजक कृष्णप्रसाद दङ्गाल लगायतले प्रधानमन्त्री पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराई लगायतलाई विपक्षी बनाई रेड दर्ता गराएका हुन् उक्त रिटमाथिको प्रारम्भिक सुनवाईका लागि अदालत प्रशासनले मङ्गलबार पेशी तोकेको छ अदालतमा बहालवाला प्रधानमन्त्री विरुद्ध रिट दर्ता भएपछि उनले राजीनामा दिनुपर्ने आवाज संसदमा समेत उठेको छ सम्माननीय प्रधानमन्त्रीजीको विरुद्धमा सम्मान सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले तिस गते सम्माननीय प्रधानमन्त्रीजीलाई अदालतमा हाजिर हुन भनेर तारिक पर्चा पनि काटिसकेको छ म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत यो तिस गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू व्यक्तिले गरेको त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुख जिउ यो सामान्य कुरा होइन युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्री जिउ त्यो पदमा बसिरहन उचित हुँदैन सशस्त्र युद्धका समयमा तत्कालीन विद्रोही माओवादीले आफूहरूलाई बाल सैनिकका रूपमा प्रयोग गरेर विस्तृत शान्ति सम्झौता पछिका साढे सोह्र वर्षसम्म पनि न्याय दिने काम नगरेको रेटमा उल्लेख छ यति मात्र होइन निवेदकहरूले तत्काल आफूहरूलाई बालसेनाको पहिचान दिए परिपूर्ण क्षतिपूर्ति न्याय लगायतका काम कारबाही तत्काल गर्न गराउन अन्तरिम आदेशको माग गरेका छन् उनीहरूले सशस्त्र द्वन्द्वमा बालसेना भर्ती गराउनुहुन्न भन्ने तथ्य डाँटी बालसैन्यका रूपमा भर्ती गरी सुन्दर भविष्य बर्बाद गर्ने र युद्ध अपराधको भागीदार भई अन्तर्राष्ट्रिय मानवीय कानुन उल्लङ्घन गर्ने विपक्षी विपक्षीद्वे दाहाल र भट्टराईमाथि प्रचलित अन्तर्राष्ट्रिय कानुन बमोजिम कानुनको दायरामा ल्याउन पनि परमादेशको माग गरेका छन् अदालतमा रिड दर्ता र संसदमा प्रतिपक्षी दलले राजीनामा माग गर्दै गर्दा माओवादीकै नेताले भने नेतृत्वको बचाउ गरे भर्खरै मान्यज्यूले के आफ्ना कुराहरू राख्नुभयो उहाँले हाम्रो नियमावलीको कुन धारा आकर्षित गरे यी कुराहरू राख्नुभयो र प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो म तुरुन्त व्यक्त धारणहरू रेकर्डबाट हटाउन माग विष्ट सहितको टोलीले लगेको रेट अदालत प्रशासनले जेठ सोह्र गते दरपिट गरेको थियो इजलासको आदेशबाट रेट दर्ता भएको हो बहालवाला प्रधानमन्त्री विरुद्धको मुद्दा अदालत प्रवेश गरेको छ अब कसरी किनारा लाग्छ त्यो भने हेर्न बाँकी छ बासु खड्का ग्यालेक्सी फोके काठमाडौँ संवैधानिक परिषदले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई भावी प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो तर संसदीय सुनवाई सुरु गर्न संसदबाट सुनवाई समिति गठन नहुँदा लामो समय सुनवाई प्रभावित बन्यो गएको जेठ चौध गते संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित भएसँगै सुनवाई समिति गठनको बाटो खुल्यो सदनले त्यही दिन समिति गठन पनि गर्यो समितिले सत्र जेठमा सार्वजनिक सूचना मार्फत दस दिनको समय दिएर कार्की विरुद्ध उजुरी आह्वान गर्यो र समय सकिँदासम्म कार्कीलाई प्रधान न्यायाधीश बनाउन नहुने भन्दै उनातिसवटा उजुरी परेका छन् संवैधानिक परिषदबाट सिफारिस भएका हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश बनाउन नहुने भन्दै उनी विरुद्ध संसदीय सुनवाई समितिमा उन्तिसवटा उजुरी परेका छन् जेठ सत्र गते समितिले सार्वजनिक सूचना जारी गर्दै कार्की विरुद्ध उजुरी भए दिन भन्दै दस दिनको समय दिएको थियो समितिले दिएको सोही समय समयसीमाभित्र कार्की विरुद्ध उन्तिस उजुरी परेका हुन् जसमध्ये पाँचवटा उजुरी इमेल मार्फत आएका छन् भने बाँकी चौबिस उजुरी लिखित छन् उजुरीमा कार्कीलाई प्रधान न्यायाधीशमा अनुमोदन हुन अयोग्य रहेको दावी गरिएको छ प्रधान न्यायाधीशमा सिफारिस भएका व्यक्ति विरुद्ध जो सुकैले उजुरी दिन सक्छन् तर बहालवाला न्यायाधीश आफै उजुरी लिएर आउने घटना निकै थोरै हुन्छन् कार्कीका हकमा यसपटक बहालवाला जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईले नै सुनवाई समिति सचिवालयमा उजुरी दर्ता गराएका छन् उजुरीकर्ताहरूले कार्कीको सर्वोच्च प्रवेशमै प्रश्न उठाएका छन् रोल क्रममा जुनियर कार्कीलाई राजनैतिक आबद्धताका आधारमा जबरजस्ती सिनियर न्यायाधीश बनाएर सर्वोच्च प्रवेश गराएको भन्दै कार्कीमा कार्यक्षमताको गम्भीर अभाव रहेको उजुरीमा भनिएको छ केही उजुरीमा कार्कीले संसद विघटन मुद्दामा सुरुवाती चरणमा स्वार्थ बाजिने गरी सुनवाई गरेर बदनीयत देखाएको आरोप लगाइएको छ मुद्दा प्रभावित हुने थाहा हुँदा हुँदै सुनवाईमा भाग लिएको भन्दै कार्कीमा न्यायिक विचलन देखिने गरेको आरोप समेत उजुरीमा लगाइएको छ अर्का एक उजुरीकर्ताले कार्कीको शैक्षिक योग्यता समेत कमजोर रहेको आरोप लगाएका छन् केहीले भने संवैधानिक परिषद सम्बन्धी कानुन नै रिक्त रहेको अवस्थामा प्रधान न्यायाधीशमा सिफारिस गरिनु गैर कानुनी रहेको उल्लेख गरेका छन् संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक संसदमा विचाराधीन रहेको र कानुनी रिक्तता रहेका बेला परिषदबाट भएको सिफारिस गैर कानुनी रहेको जिकिर गर्दै अवैध सिफारिसलाई वैध समितिले सुनवाई गर्न नमिल्ने तर्क केही उजुरीकर्ताले गरेका छन् केही उजुरीकर्ताले भने न्याय न्यायपरिषद् ऐनको दफा एकतिस अनुसार साठी दिन पहिला नै पदमा नरहेको जानकारी सम्बन्धित व्यक्ति र निकायलाई दिनुपर्ने व्यवस्था रहेको स्मरण गराउँदै यस अनुसार उन्नाइस जेठमै कार्कीले न्याय परिषदबाट पदमा नरहेको जानकारी पाइसकेको र सर्वोच्च प्रशासनलाई पनि जानकारी दिएको जिकिर उजुरीमा गरिएको छ अनुसार पदमा नरहने चिठी पाइसकेको व्यक्ति त्योभन्दा माथिल्लो पदमा जान नमिल्ने भन्दै उजुरीकर्ताले कार्की प्रधान न्यायाधीश हुन अयोग्य रहेको भनेका छन् उजुरीमा फैसलाहरू फर्स्योर तथा कार्य सम्पादन सकाउन अवकाशको एक महिना पहिला विधामा बस्नुपर्ने प्रावधान पनि स्मरण गराइएको छ उन्नाइस साउनदेखि उमेर हदका कारण अनिवार्य अवकाशमा जाने कार्कीलाई बल बलजफ्ती सिफारिस गरेको भन्दै एक उजुरीकर्ताले अब समितिले समेत अनुमोदन गरे पद बहाली नगर्दै अवकाशमा जाने र त्यसले राज्य स्रोत मात्र खर्च हुने भनेका छन् सुनवाई समिति गठन हुनुभन्दा बिस दिन पहिला नै कार्कीको सिफारिस भएको र सदनले संयुक्त समिति सञ्चालन नियमावली बनाएको बिस दिन अघि नै भएको सिफारिस पश्चातदर्शी असर अन्तर्गत वैधता दिन नमिल्ने उजुरीकर्ताको जिकिर छ कार्की विरुद्ध परेका उजुरी, उजुरी समितिले सोमबार बस्ने बैठकमा खोलेर अध्ययनका लागि समिति सदस्यहरूलाई बाँड्ने तयारी गरेको छ समितिले उजुरीमाथि आवश्यक छानबिन तथा उजुरीकर्तासँग छलफल गरेर सुनवाई अगाडि बढाउनेछ सुनवाई समितिबाट अनुमोदन भए कार्की प्रधान न्यायाधीश नियुक्त हुनेछन् बागमती प्रदेशमा दरबन्दी अनुसारको लेखापाल नहुँदा प्रशासनिक सेवा प्रवाहमा समस्या भएको छ प्रदेशका पचास प्रतिशत सरकारी कार्यालयमा लेखापाल नै छैनन् जसका कारण एउटै लेखापालले तीनवटासम्म कार्यालयको काम गर्नुपर्ने बाध्यता छ मन्त्रालय टुक्याउने विभिन्न बोर्ड गठन गर्ने शाखा कार्यालय थप्ने जिल्लामा कार्यालय थप्ने लगायतका काम रातारात भए सरकार गठन र पदीय भागभण्डाको लाभमा राजनीतिक दलका नेता कसियरै लागे तर दैनिक प्रशासनिक काममा अति आवश्यक मानिएको सरकारी कोषको हिसाब चुस्त राख्ने कार्यमा संलग्न लेखापालको व्यवस्था गर्न भने अहिलेसम्म आनाकानी भइरहेको छ लेखा अधिकृत शहीद लेखापाल सहायक लेखापाल जस्ता पदहरूमा कर्मचारी अभाव भएकोले एउटा लेखापालले तीनवटासम्म कार्यालयको जिम्मेवारी सम्हालिरहेका छन् मुस्किलले तीन, तीन भन्दा बढी समय एउटा कार्यालयमा कुनै पनि लेखाका कर्मचारी बस्नै पाउँदैनन् मेरो दरबन्दी चाहिँ म प्रदेश लेखा नियन्त्रक कार्यालयमा कार्यरत छु दरबन्दी त्यहीँ हो प्रदेश लेखा नियन्त्रक कार्यालयले निर्णय गरेर मलाई चाहिँ थप जिम्मेवारीमा आर्थिक मामिला तथा योजना मन्त्रालयको आर्थिक प्रशासन प्रमुख र प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजनामा आर्थिक प्रशासनको काम गरेर जिम्मेवारी तोकिएको छ तिनवटा अफिसरमा दरबन्दी एक ठाउँमा भयो थप जिम्मेवारीमा दुईवटा गरेर तिनवटा कार्यालयमा मैले काम गर्दै आएको छु काम एक यो एक एक बागमती पचास प्रतिशत कार्यालयमा लेखापाल नभएकोले एकजनालाई नै थप जिम्मेवारी दिन बाध्य भएको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ प्रदेश राजधानी हेटौडामा पच्चिस प्रतिशत दरबन्दी खाली रहेको र प्रदेशगत कार्यालयहरूमा पचास प्रतिशत लेखापाल नभएको प्रदेश लेखा नियन्त्रण कार्यालयले ले जनाएको छ यो मध्ये पनि मकवानपुरमा जम्मा साठीजना दरबन्दी हो स्वीकृत दरबन्दी त्यसमा मैले अघि भनेका निकायहरूमा अस्थायी दरबन्दी स्वीकृत भएको हुनाले त्यसलाई हामीले इन्क्लुड गरेका छैनौँ पैँतालिसजना मात्रै पदपूर्ति छ पन्ध्रजना खाली छ थाई दरबन्दीमा करिब करिब मकवानपुर जिल्लाकै हेर्ने हो भने पन्ध्र पर् पच्चिस प्रतिशत दरबन्दी रिक्त छ थाई दरबन्दीमा त्योभन्दा अरू नभएका निकायको हेर्ने हो भने त अझ त्योभन्दा लगभग लगभग आधा जस्तै जस्तै हुन आउँछ प्रदेशमा कर्मचारी अभाव हुनुमा प्रदेश सरकारकै कमजोरी रहेको प्रदेश लोक सेवा आयोगले जनाएको छ प्रदेश सरकारले समयमा कर्मचारी सम्बन्धी यता प्रदेश लोक सेवाले भने माग भई आएका सबै पदको विज्ञापन गरेर तत्कालै कर्मचारी सिफारिस हुँदै आएको दावी गर्छ

आवश्यकता अनुसारको कर्मचारी प्राविधिक भर्ना गर्न सकेको छैन ग्यालेक्सी फोकेका लागि क्यामेरामा अनिश चौलागाईको साथमा देवराज मन्त एटौडा दुई साल उनासी साल मङ्सिर तिनमा दाङको तुलसीपुर उपमहानगरपालिकाले सूचना जारी गर्दै अतिक्रमणमा परेका सरकारी वा सार्वजनिक जमिन पैँतिस दिनभित्र खाली गर्न भन्यो तर उक्त सूचना कार्यान्वयन हुनु त परको कुरा बरु उल्टै तुलसीपुर बस पार्कमा रहेको सरकारी जमिन पालिकाले व्यक्तिको नाममा नामसारी गरेको छ दुई हजार त्रिपन्न सालमा तत्कालीन उपमेयर प्रदीप बहादुर शाहले तुलसीपुर बसपार्कमा रहेको ऐलेनी जग्गा नगरपालिकाको नाममा दर्ता गरी प्लटिङ गरे उनले उक्त घडेरी पच्चिस हजार रुपियाँको दरले ऐन विपरीत बिक्री गरे आफूले भोगचलान गर्दै आएको जमिन व्यक्तिलाई दिएपछि तत्कालीन बसपार्क व्यवस्थापन समितिले अख्तियारमा मुद्दा हाल्यो अख्तियारले जमिन बिक्री कानुन सम्भवत नभएको भन्दै निर्णय सच्याउन उपमहानगरलाई दुई हजार एकात्तर सालमा पत्र पठायो तर उक्त निर्णय सच्याउनुको साटो उपमहानगरले बजार मूल्यभन्दा कममा घडेरी बिक्री गरेको छ त्यो कौडीको उसमा चाहिँ बिक्री गर्नुको उद्देश्य के हो अब उहाँहरूले जान्ने कुरो हो तर चाहिँ यहाँको चाहिँ बजार भाव अथवा बजार मूल्य होइन यहाँको चाहिँ यो जुन हाम्रो चाहिँ एउटा अमूल्य छ नि त यो ठाउँ त्यो ठाउँ अनुसार के हो उपमहानगरले छजनालाई दुई लाख साठी हजार रुपियाँको दरले राजस्व लिएर घडेरीको लाल व्यक्तिको हातमा दिएको छ

हो। गत वर्ष उपमहानगरले मालपोत कार्यालयलाई जग्गा पास गर्न सिफारिस पठाएको थियो तर मालपोतले वाडाको सिफारिस मागेपछि केही समय विवाद उत्पन्न भयो अख्तियारले त्रुटि सच्याउन भनेर पत्र पठाएको जमिन व्यक्तिको नाममा पास हुँदा आश्चर्यमा परेको वाडा अध्यक्ष बताउँछन् के कति कारणले किन भयो हुनुपर्ने हो कि होइन अब त्यो सम्बन्धित निकायहरूले जानु हामीले सिफारिस दिने काम हो आइसकेपछि नगरसभाले अब अनुमोदन गरेर पठाएपछिलाई हामीले सिफारिस दिँदैनौँ भन्नु मिल्दैन कि तर विवादभरि भएकै हो र त्रुटि सच्याउने भनेको नाममा चाहिँ यो कार्यपालिका नगरसभाले पास गरेर जाने भने हो कि या चाहिँ पहिले चाहिँ जो गल्ती भयो त्यसलाई सच्या भनेको हो योभरि अख्तियारले जानु मालपोत कार्यालयले भने उपमहानगरले पठाएको प्रमाणका आधारमा घडेरी पास गरेको बताएको छ सरकारी स्वामित्वमा रहेको उक्त जमिनको लिखित तत्कालीन मालपोत कार्यालयका प्रमुख कणबहादुर नेपालीले सदर गरेका थिए गुमान सिंह बुढाथोकी रिता बोहरा रामचन्द्र केसी धनुराज ओली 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 गुमान गुमानी बिरबार ओलीपुन बिरबारमा छ र यसको लागि हाम्रोमा लेखत आयो हामीले सबै डकुमेन्टहरू केलायौँ हामीले यो गर्न गर्दा ठिक हुन्छ भन्ने हामीलाई अनुभूति भयो र हाम्रो कार्यालय प्रमुख त्यति बेलाको कार्यालय प्रमुख कर्णवार नेपाली हुनुहुन्थ्यो उहाँले चाहिँ यो लेखत पारित गर्नुभयो हामीले स्थानीयका अनुसार अहिले बसपार्क क्षेत्रमा छ मिटर जमिनको मूल्य डेढ करोड हाराहारीमा छ तर ऐन विपरीत काम गरेको उपमहानगरले अझै सस्तो मूल्यमा जमिन पास गर्दा आर्थिक चलखेल भयो भन्नेहरूका लागि थप बल पुगेको छ ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट साफ च्याम्पियनसिप खेल्ने नेपाली टोलीको विदाई गरिएको छ भोलि फिलिपिन्स जाने नेपाली टोलीले तयारी सुरु बिहिबार फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्नेछ त्यसपछि नेपाली टोली त्यहीँबाट साफ च्याम्पियनसिप खेल्न भारत जानेछ भारतमा हुने चौधौँ संस्करणको साफ च्याम्पियनसिप असार छदेखि अठार गतिसम्म हुनेछ आज भएको विदायी कार्यक्रममा खेलाडी विदेश पलायनको विषयले चिन्तित बनाएको भन्दै सबैलाई साथ दिन कप्तान किरण चेम्जोङले अनुरोध गरे उनले खेलाडी विदेश पलायनको विषयमा सरकारले पनि ध्यान नदिएको गुनासो गरे साफमा नेपाल रहेको समूह एमा साविक विजेता भारत कुवेत र पाकिस्तान छन् समूह बीमा लेबनान मालदिव्स भुटान र बङ्गलादेश छन् फिफाको प्रतिबन्धको कारण श्रीलङ्का भने खेल्ने छैन कुवेत र लेबनानले आमन्त्रित टोलीको रूपमा खेल्नेछन् गत संस्करणको उपविजेता नेपालको यो पटक यात्रा निकै कठिन रहनेछ खेलाडी विदेशी र कमजोर बनेको टोलीले यसपटक अत्यन्त न्यून प्रशिक्षण समय पाएको छ ए डिभिजन लिगको उपाधि एक खेल अगाडि नै चर्च बोइजले जितिसकेको थियो शनिबार साँझको अन्तिम खेलले रेलिगेसनमा पर्ने दोस्रो टिमको निर्धारण हुने भएकाले सो खेलको छुट्टै महत्व थियो यो खेलका लागि एन्फाले साधारण प्यारापिटतर्फको टिकट निशुल्क गरेकाले दर्शकको उपस्थिति समेत बाक्लो थियो यो खेल राष्ट्रिय टिमका पूर्व खेलाडी विक्रम लामाका लागि करियरको अन्तिम खेल पनि थियो जुन खेल नाटकीय शैलीमा थ्री स्टारले जित्यो र रेलिगेसनबाट पनि जोगियो दुई क्लब र थ्रो स्टार यो सिजनको अन्तिम खेल खेल्न दशरथ रङ्गशालामा मैदानमा उत्रै गर्दा कप्तान विक्रम लामाको लागि पनि यो करियरकै अन्तिम खेल थियो थ्रो स्टारका कप्तान विक्रमलाई आफूले करिब दुई दशक बिताएको क्लबलाई रेलिगेसनको दागबाट जोगाउने जिम्मेवारी थियो सँगै आफ्नो करियरको सुखद अन्त्य गर्नुपर्ने दबाव पनि

थ्रिल स्टारले निरन्तर आक्रमण गरिरह्यो तर यो सिजन स्ट्राइकिङ लाइनमा सबैभन्दा कमजोर रहेको थ्रिल स्टारले पाएको करिब एक दर्जन मौकालाई सदुपयोग गर्न सकेन यो पनि पर्याप्त हुने थियो एक्कासी मिनटमा खेलले नाटकीय मोड लियो विक्रम लामालाई जौला खेलकामिन्सभित्र पौर हाने रेफ्रीले करियरकै अन्तिम खेलमा विक्रमले गरेको पेनाउसी प्रहार गोलमा परिणत भयो चार पटक र इतिहास बोकेको थ्रु स्टारको खुसीको सीमा रहेन तर यो रेलिगेसनबाट झुकिएको खुसी मात्र थियो खेलको नायक बनेका विक्रम लामा भने भावुक देखिए उनले आँसु सकेनन् दर्शक र टिमले उनलाई धन्यवाद दिए भन्दा बढी इफोर्ट दिएर टिमको लागि गोल गरेर टिमलाई बचाउन पाउनु चाहिँ मेरो लागि ठुलो भाग्यको कुरा पनि हो र जीवनमा मैले एउटा के महसुस गरेँ आज भन्दाखेरि कहिले पनि मैले गलत काम गरिन रहेछु म सत्कर्म गरेर गरे हिँडेको रहेछु फुटबलमा मैले धेरै राम्रो गरेको गरे गरे रहेछु जसको फल चाहिँ मैले आज पाएँ भने किनभने धेरै सङ्घर्षमा थियो हाम्रो टिम आज तलमाथि भइदिएको भए सायद मैले जीवनभरि यत्रो वर्ष चौध पन्ध्र वर्ष एडि थ्री स्टारको लागि मात्र गरेको योगदान चाहिँ सायद खल्लो हुन्थ्यो होला खेल्दै गर्दाखेरि अब जति मिनट सकिँदै थियो त्यति मलाई गाह्रो भइरहेको थियो अब म यो ठाउँ छोड्दैछु अब म यहाँ अब हुँदिनँ अब म कुद्न पाउँदिनँ यो दर्शकहरूको हल्लामा म बस्न पाउँदिनँ खेल्न पाउँदिनँ त्यस्तो फिल हुँदो रहेछ अनि त्यो भइरहेको थियो त्यो कुराहरू एकैचोटि

राष्ट्रिय टोलीबाट बङ्गबन्धु गोल्ड कप र एएफसी सोलिडारिटी कप तथा दक्षिण एसियाली खेलकुद खेलकुदको बाह्रौँ र तेह्रौं संस्करणमा स्वर्ण पदक जित्दा उनी महत्त्वपूर्ण सदस्य थिए उनी फुटबलमा सर्वाधिक अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडी मध्येका एक हुन् म डिफेन्स पनि खेल्छु मिडफिल्ड पनि खेल्छु भनेपछि दुईवटा पोजिसनमा मैले ओगटेर बस्नुपर्ने अवस्था रहन्छ र त्यो दुईदेखि तिन वर्षमा त्यही भाइहरूले कुर्नु पर्दाखेरि उनीहरूको उनीहरूले भोलि गएर दस पन्ध्र वर्ष नेपाली फुटबललाई चाहिँ सहयोग गर्ने एउटा आधार पनि होस् उनीहरूलाई चाहिँ अब यो दुईदेखि तिन वर्ष उनीहरूले एक्सपिरियन्स लियोस् भन्ने चाहिँ म सोच्थेँ त्यसैले अब आउने भाइहरूको लागि अब आउने पुस्ताको लागि चाहिँ मैले यो ठाउँ चाँडोभन्दा चाँडो छोड्न खोजेको राष्ट्रको लागि सर्वाधिक उपाधि जितेको छु त्यसमा म आनन्द दिन्छु भनेपछि क्लबको लागि त्रिसा क्लबलाई प्रतिनिधित्व गर्दै गर्दाखेरि मैले नजिकै उपाधिहरू कुनै पनि छैन सबै कुरा भइसकेको छ अब यस्तो सम्पूर्ण कुराहरू भइसकेपछि म के लागि त अब मैले ठाउँ ओगडेर बस्ने अब मैले भाइहरूलाई छोड्नुपर्छ भन्ने मेरो मेन्टालिटी त्यो थियो तर मैले खेल्नु आवश्यकता होइन आजको आजको आवश्यकता चाहिँ अब आउने भाइहरूलाई खेल्ने वातावरण दिनु आवश्यकता हो भन्ने मलाई लाग्छ विक्रमले सन् दुई हजार तेह्र फेब्रुअरी छमा पाकिस्तान विरुद्ध राष्ट्रिय टोलीबाट डेब्यु गरेका थिए उनले राष्ट्रिय टोलीबाट तीन क्याप छुटेका थिए आगामी दिनमा पनि फुटबल सँगै जोडिने

नवप्रवेशी अर्को क्लब खुमलटार भने रेलिगेसनमा पर्यो यसरी दुई नवप्रवेशी मध्ये एकले शीर्ष स्थान र अर्कोले पुछारमा रहँदै लिग पुरा गर्दा नेपाली फुटबल इतिहासमा नै पहिलो पटक विभागीय टोली सशस्त्र प्रहरी बल एपिएफ बी डिभिजनमा घटुवा भयो समग्रमा लिग अङ्क तालिकामा प्रतिस्पर्धात्मक बन्यो तर स्तरको आधारमा लिग निकै कमजोर साबित भयो डबल राउन्ड रोबिन लिगको अवधारणा अखिल नेपाल फुटबल संघ एनफाले ल्यायो तर तिन महिनाको अवधिमा एउटा क्लबले छब्बिस खेल खेल्नु पर्ने तालिका अव्यवहारिक थियो लामो समय लिग सञ्चालन भए मात्रै फुटबल विकास हुन्छ तर यसरी एउटा क्लबले दुई दिनको पनि आराम नपाउने र सातामा दुईदेखि तीन खेल खेल्नु पर्दा खेलाडी घाइते हुने संख्या उच्च भयो जसले खेलको स्तर कमजोर बन्यो अलिकति स्तरमा चाहिँ अलिक योभन्दा पनि अझ माथि पुग्नुपर्ने हो होइन अब स्तर चाहिँ कम्पिटेटिभ चाहिँ भयो त कारण चाहिँ किन भन्दाखेरि त्यसमा चाहिँ फोर प्लस वान साउटेज फाइभ फरेन प्लेयर खेलाउनु पर्ने खेलाको जुन अवस्थाले गर्दाखेरि स्टर चाहिँ बढेको देखेको जस्तो र अर्को कुरा विद्यमाना हुनु परेर हामीसँग भएको नेसनल लेभलका प्लेयरहरू विदेशी न पचासौँ सङ्ख्या हाम्रो विदेशी त्यो त्यो प्लेयर यहाँ आज यहाँ भइदिएको यो लिगमा आबद्ध भइदिएको खण्डमा योभन्दा पनि अझै उच्च प्रदर्शन हुने थियो जस्तो लाग्छ मलाई तसर्थ त्यो एउटा दुर्भाग्य हो र त्यो प्लेयरहरू नभएको हुनाले अहिले हामीसँग त्योभन्दा अलिकति सेकेन्ड क्याटेगोरीको प्लेयरहरू पनि एकैचोटि होइन यो टफ कम्पिटेटिभ

विशेष गरी यो पटक अफिसियलहरूको आक्रोश मजैले देखियो अर्को फितौलो पक्ष रेफ्रीको निर्णय बन्यो केही खेलमा त रेफ्रीहरूले लाज मर्दो निर्णय नै गरे यसमा उनीहरूको मात्र गल्ती रहेन सीमित रेफ्रीबाट धेरै खेल खेलाउनु पनि गलत हो तर यो भन्दैमा रेफ्रीहरू उम्कने ठाउँ पनि छैन नेपालमा फुटबल सबैभन्दा लोकप्रिय खेल हो तर यो पटक दर्शक बिनाको लिग निकै रह्यो एन्फाले दर्शकलाई आकर्षित गर्न सकेन दर्शक घुमाउनु एन्फाको ठुलो क्षति हो करिब साठी जनाको हाराहारीमा नेपाली खेलाडी विदेशिएपछि यो पटकको लिग विदेशी खेलाडीले थानिदिएको भन्दा दुई मत होला जसलाई प्रमाणित गोलकर्ताको सूचीले पनि गर्छ सर्वाधिक गोलकर्ताको सूचीमा नौ विदेशी र एकजना मात्र नेपाली खेलाडी छन्

त्यति अझै त्यति छैन जस्तो मलाई फिल भयो होइन इभन मेरै कुरा गर्दाखेरि पनि अब छोटो फेस्ट टाइम छोटो भइसके पछाडि चाहिँ मैले पनि आफ्नो हन्ड्रेड पर्सेन्ट रिफोर्ट दिनु सकिरहेको मेरो फिजिकल्ली अब मेन्टली होइन सो भन्नुपर्दाखेरि चाहिँ अलिकति यो पटक घरेलु लिगका महारथी मानिने क्लबहरूको लागि पनि लाजमर्दो सिजन रह्यो आठ पटकको च्याम्पियन मनाङ मर स्याङ्गीसँगै चार पटकको स्टारले रेलिगेसनको लागि सङ्घर्ष गर्नु पर्यो एकिन प्रमाण कोहीसँग छैन तर खेल र नतिजाको आधारमा यो पटक पनि खेलका क्रममा मिले मतो भएको भन्नेहरू धेरै छन् यो गन्ध हिंसासम्म पनि पुगेकै होला इन्फाको बन्यो आर्थिक सङ्कटबाट गुज्रिरहेको इन्फाले लिगको छब्बिसौ तथा अन्तिम चरणमा आएर प्रमुख प्रायोजक पायो आशा गरौं तयारी रकम समेत नपाएका क्लबहरूले इन्फाले अन्तिम समयमा पाएको प्रायोजकका कारण क्लबहरूको खर्च र पुरस्कार समयमा नै सकि <laughs> सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय तथा धार्मिक क्षेत्र हो खप्तड पुग्ने रहर कसलाई हुँदैन र भूस्वर्गको नामले परिचित खप्तड क्षेत्र समुद्री सतहबाट चौबिस सयदेखि सैतिस सय मिटर उचाइमा फैलिएको छ सुदूरपश्चिमका डोटी बझाङ बाजुरा र अछामको सङ्गमस्थलको रूपमा रहेको यस क्षेत्रमा खप्तड बाबाले पाँच दशकसम्म साधना गरेका थिए यस क्षेत्रमा रहेको खप्तड बाबाको कुटी सहस्रलिङ्ग विभिन्न बाइसवटा पाटन खप्तड दह त्रिपन्नवटा थुम्काले खप्तड क्षेत्रको सुन्दरतामा निखार ल्याएको छ अछामबाट ग्यालेक्सी सहकर्मी तारामान खड्काले खप्तड पुगेर कैद गरेका सुन्दर दृश्य हेरौँ हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ जाँदा जाँदै हेडलाइन्स महामारीका रूपमा फैलिँदै दादुरा प्रकोप पाँच महिनामा एक हजार तिनजना संक्रमित एकको मृत्यु विज्ञ भन्छन् अन्तर सरकार समन्वय नहुदा खोप अभियान प्रभावकारी भएन सत्तारूढ के दबाव अर्थमन्त्रीको नियतमा थिने प्रश्न निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम बेलत्याएर सांसदहरूको अपमान गरेको एमालेको आरोप प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध सर्वोत्तमा ऋण दर्ता युद्ध अपराध गरेको आरोप राप्रपाले संसदबाटै माग्यो प्रधानमन्त्रीको राजीनामा माओवादीको आपत्ति चक्रवातले भीषण रूप लिने भारतीय मौसम पूर्वानुमान महाशाखाको चेतावनी असिना पानीका कारण क्षति भोगेको पाकिस्तानमा थप जोखिम पर्सिदेखि नेपालमा पनि तापक्रम घट्ने र साफ च्याम्पियनसिप खेल्ने नेपाली टोलीको विदाई फिलिपिन्समा मैत्रीपूर्ण खेल, खेल खेलेर भारत जाने कप्तान चेम्जोङ फन्सन कठिन अवस्थामा रहेको नेपाली फुटबललाई सबैको साथ आवश्यक छ Adalai Galaxy News Hour Sakyu Namaste This is Galaxy News Hour Live